सबैलाई जय मसीह। मण्डलीको सूचना अनुसार फेरि पनि प्रभुले हामीलाई यसरी दिदीबहिनीको सेवा गर्ने समय दिनुभयो। प्रभुले पनि हामीलाई समय दिनुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ अब मण्डलीको आज्ञाअनुसार प्रभुको इच्छाअनुसार फेरि पनि हामी परमेश्वरको उसमा आएका छौँ, अनुग्रहमा हामी आएका छौँ। र अब सानो छोटो समय छ, छोटो समयमा भए पनि अलिकति वचन हेरौँ अनि है हामी प्रार्थनामा जाउँ अनि फेरि पनि हामी आराधनाको सेवा गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि है मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। अनि हामी सबैजनाले थोरै भए परमेश्वरको वचनलाई हेरौँ। हामी चाहिँ आज पहिलो समुएल 25:18 हेर्छौँ। जसले पाउनुहुन्छ मजाले छर्लङ्ग प्रकारले मजाले ठुलो उच्च स्वरले पढिदिनुहोस्। पहिलो समुएल 25:18 तब अबिगेलले हतार गरिन् र 200 रोटी, 2 मशक दाखमत, 5वटा तयार पारिएको भेडा र 500 भुटेको अन्न, 100 झुप्पा किसमिस र 200 नेभाराको केक लिएर तिनलाई गधाहरूमाथि लादिन्। सबैले पाउनुभयो, बहिनीले पाएको छैन भने सहायता गरिदिनुहोस्। ल छोटो प्रार्थनामा जान्छु है। महानजीव सामर्थी अत्यन्त दयालु अनुग्रहमय सामर्थ्य पिता, म तुच्छ पनि तपाईँको चरणमा मेरा सम्पूर्ण भुल पाप मानिलिकन आउँदछु। प्रभु तपाईँको आफ्नो आलोन पवित्र रगतले फेरि पनि मलाई एकचोटि धोई शुद्ध अनि पवित्र बनाइदिनुहोस् बिन्ती अनि प्रार्थना छ। फेरि पनि प्रभुजी तपाईँको इच्छाअनुसार प्रभुजी अनि मण्डलीको प्रभुजी आज्ञाअनुसार प्रभुजी हामी यसरी दिदीबहिनी भेला भइकन तपाईँको चरणमा आएका छौँ प्रभु। किनकि प्रभुजी हामी तपाईँ बिना केही पनि गर्न सक्दैनौँ अनि तपाईँको इच्छा विरुद्धमा हिँड्यौँ भने त हामी ठुलो दण्ड छ। यसकारण प्रभु हामी प्रभुजी जसरी भए पनि तपाईँको चरणमा आउनुपर्छ, यसरी तपाईँको अनुग्रहमा आउनुपर्छ, तपाईँको इच्छालाई पालन गर्नुपर्छ अनि तपाईँको वचनहरूलाई पढ्दै याद गर्दै तपाईँको आज्ञाकारितामा हिँड्नुपर्छ। यसकारण प्रभु तपाईँले हामीलाई आज जति दिदीबहिनीहरूलाई भेला गर्नुभएको छ तपाईँको वचन अनुसार दिनुहोस्, तपाईँको आज्ञाहरू दिनुहोस् अनि प्रभुजी हामी सबैलाई सुन्ने आत्मिक कानहरू हामी खोलिदिनुहोस्, आँखाहरू खोलिदिनुहोस्, आत्मिक हृदयहरू खोलिदिनुहोस् प्रभुजी बिन्ती अनि प्रार्थना छ। जबसम्म तपाईँले दिनुहुन्न तबसम्म हामीले केही पनि बुझ्दैनौँ, तर प्रभु तपाईँले दिनु भएपछि मात्र हामी बुझ्छौँ, सुन्नु सक्छौँ, त्यो आत्मिक कुराहरू हामीमा रहन्छ। यसकारण प्रभु तपाईँकै अनुग्रह चाहिन्छ। यसकारण प्रभु म बोल्ने होइन तर तपाईँ आफै माथिबाट भइकन तपाईँ आफै बोल्नुहोस् अनि मलाई क्रुसको पछाडि लुकाइकन प्रभु तपाईँको इच्छालाई पुरा गर्नुहोस्, तपाईँको महिमा भएको सहायता गर्नुहोस् बिन्ती अनि प्रार्थना छ। दुष्टको युक्ति योजनालाई हटाइकन तपाईँको इच्छालाई पुरा गर्नुहोस् प्रभुजी बिन्ती अनि प्रार्थना छ। अनि जति वचन पढेर गएका छौँ प्रभुजी यो पहिलो समुएल प्रभुजी 25बाट प्रभु तपाईँले सहायता गर्नुहोस् अनि त हामीलाई प्रभु दरिलो भरिलो आत्मिकी छोरीहरू तपाईँले हामीलाई बनाउने काम गर्नुहोस्। अनि यसरी नै प्रभुजी हामी आत्मामा बढ्दै जानुपर्छ, तपाईँको दृष्टिमा अनुग्रह पाउनुपर्छ, तपाईँले हामीलाई सहायता गर्नुहोस्। असल गवाई राख्ने छोरीहरू हुनुपर्छ प्रभु तपाईँले माथिबाट अनुग्रह गर्नुहोस् बिन्ती अनि प्रार्थना छ भन्दै सबै कुरा सेवाको सुरुदेखि अन्तसम्म सहायता गर्नुहोस्, वचनमा आशिष दिनुहोस्, कसरी बोल्नुपर्छ सिकाउनुहोस् भन्दै आशिष अनि कोही चाहँदै बिन्ती प्रार्थना प्रभु यीशु मसीहको नाममा राख्छौँ स्वर्गीय पिता, आफ्नो महिमाको निम्ति सुनि ग्रहण गर्नुहोस्। आमेन। र है हामीले चाहिँ यहाँनिर पहिलो समुएलको 25:18 पढ्यौँ है अबिगेलको बारेमा। अनि तब यहाँनिर अबिगेलको यहाँ 14को शीर्षकमा चाहिँ लेखेको छ अबिगेलको बुद्धि भनेर लेखिएको छ है। अबिगेल पनि एउटा त्यो समयमा स्त्री जाति थियो है। अनि हामी पनि अहिले के हौँ, स्त्री जाति नै हौँ है। अनि अबिगेलको बुद्धि चाहिँ कस्तो प्रकारको बुद्धि रहेछ होइन, त्यस्तो खालको बुद्धि हुनुको लागि चाहिँ प्रभुले हामीलाई पनि चुन्नु भएको होइन। यदि हामी बुद्धि नभएको भएदेखि त हामी संसारकै कुरामा भुलिरहेको हुने थियौँ, तर प्रभुले चाहिँ यो अबिगेलको जस्तै बुद्धि दिनु चाहनु भएको छ, आत्मिकी बुद्धि दिनु चाहनु भएको छ। त्यो कारणले गर्दाखेरि हामी आज है परमेश्वरको छोरीहरू भइकन हामी यहाँनिर छौँ है। छोरीहरू प्रभुले हामीलाई चुन्नुभयो, त्यो कारणले गर्दा हामी थोरै अबिगेलको बुद्धिलाई हेर्नेछौँ है। अनि यो पहिलो समुएलको यो 25 अध्यायलाई पुरै पढेर जाँदाखेरि चाहिँ
है यहाँ 25 अध्यायको 2 को शीर्षकमा माथि लेखिएको छ नाबलको मूर्खता भनेर लेखिएको छ। यो नाबल चाहिँ अबिगेलको श्रीमान हो है। तर अबिगेलको श्रीमान चाहिँ कस्तो रहेछ यहाँनिर यत्रो शीर्षकमै लेखेको छ नाबल चाहिँ के रहेछ एउटा मूर्ख प्रकारको रहेछ है। मूर्ख श्रीमान थिएछ तर अबिगेल चाहिँ के थिएछ बुद्धिमती स्त्री थिएछ। त्यसको मतलब के हो भन्दाखेरि चाहिँ हाम्रो अनि यो मूर्खता चाहिँ एउटा संसारको कुरालाई देखाउँछ अरे है। जस्तो यहाँनिर अहिलेको समयमा हामी हेर्दाखेरि चाहिँ है अनि यो अबिगेल चाहिँ एकदम बुद्धिमती स्त्री हुन्छ तर आफ्नो श्रीमान नाबल चाहिँ मूर्ख हुन्छ। तर पनि पछि गएर चाहिँ यहाँनिर हाम्रो के त्यहाँदेखि त्यस्तो अबिगेलको बुद्धिले गर्दाखेरि चाहिँ यहाँनिर धेरै पछि चाहिँ गएर अबिगेलको बुद्धि राम्रो भएको कारणले गर्दाखेरि है यहाँनिर आशिष पाएको छ। अनि पछि गएर दाउदको यहाँनिर 29 को त्यही 25 को 29 को शीर्षकमा चाहिँ लेखेको छ अबिगेल दाउदकी पत्नी भइन् भनेर लेख्नु भएको छ है। त्यो कारणले गर्दाखेरि चाहिँ यो कारण तपाईँहरूले कतिजनाले बुझ्न सकेको हुँदैन। हामीले पढेर गएको हुन्छौँ होइन। यसलाई कतिपल्ट हामीले यो वचन यो पहिलो शमूएलको 25 लाई चाहिँ पढेको हुन्छौँ तर के हो श्रीमानको बुद्धि हुँदैन मूर्खता हुन्छ। श्रीमती पछि गएर दाउदसँग बिहा भएको छ है। तर यसको अर्थ चाहिँ के हो भनेर मैले पनि पहिला बुझेको थिइनँ तर मलाई पनि बुझ्न मन लाग्यो किन चाहिँ यसरी लेख्यो होला भनेर बुझ्न मन लाग्यो। अनि मैले प्रार्थना गरेपछि चाहिँ एउटा है के रहेछ भन्दा दाउद चाहिँ अहिलेको समयमा हुने एउटा हाम्रो प्रभु यीशु ख्रीष्टको छाया रहेछ है। यीशु ख्रीष्ट जो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ उहाँको के भन्छ छाया रहेछ भने यो अबिगेल चाहिँ हामीहरू छोरी जातिहरू जो बुद्धिमती स्त्रीहरू हामी जो परमेश्वरलाई चिन्यौँ हामी मूर्ख भएदेखि हामी परमेश्वरलाई चिन्ने थिएनौँ है। तर हामी परमेश्वरको छोरीहरू हौँ हामी बुद्धिमती स्त्री भएको कारणले गर्दा हामीले परमेश्वरलाई विश्वास गऱ्यौँ। तर यो नाबल मूर्ख पति छ जो ऊ चाहिँ नाबल चाहिँ के रहेछ अहिलेको संसार रहेछ होइन। जो चाहिँ हामीसँग हुन्छ जो संसार कस्तो हुन्छ हामी दिदीबहिनीहरूलाई के गर्नु मन लाग्छ हामीलाई सुख चैनको जीवन हामीलाई चाहिन्छ है। हामीले दुःख गर्नु मन लाग्दैन है। त्यो के हो भने हामीसँग रहेको त्यो चाहिँ संसारको मूर्ख पतिको उयो यो चाहिँ संसार त्यो चाहिँ संसार हो सांसारिक कुरा जस्तो हामीलाई राम्रो लगाउनु मन लाग्छ। हामी दिदीबहिनीहरू म जहिले पनि भन्छु हामी दिदीबहिनीहरू भएपछि के हुन्छ राम्रो लगाउनु मन लाग्ने झोला राम्रो बोक्नु मन लाग्छ अरूको अगाडि राम्रो भएर देखाउनु मन लाग्छ है। त्यो कारणले गर्दाखेरि त्यो के हो हामी सबै त्यो संसारको कुरा रहेछ। त्यो के भन्छ त्यो जो चाहिँ नाश भएर जान्छ संसारको कुराहरू है त्यो कुरा रहेछ। तर हामी एकदमै भित्री परमेश्वरलाई हामीले सम्झ्यौँ भने है त्यो चाहिँ यो दाउद छ जो दाउद यहाँनिर दाउदसँग बिहा भएको छ किन होइन। त्यो चाहिँ हामी पछि गएर के हुन्छ हामी संसारको कुरालाई छोड्नु सक्यौँ भने संसारको त्यो मूर्खताहरूलाई जो चाहिँ नचाहिने कुरा परमेश्वरको दृष्टिमा जो चाहिँ के घिनलाग्दो कुराहरू छ त्यो कुराहरूलाई छोड्नु सक्यौँ भने हामी चाहिँ पछि भयो के हुन्छ संसारको कुरालाई छोडेपछि हामी त्यो संसारको पापहरू जो अभिलाषाहरू छ जो व्यभिचारहरू छ त्यो कुराहरूलाई छोड्यौँ भने हामी पछि सम्पूर्ण कुरालाई छोड्यौँ भने हामी के हुन्छ पछि भविष्यमाको हाम्रो आत्माको हुन्छ परमेश्वरसँग बिहा हुन्छ भनेको छ होइन। हामी के हो मण्डली चाहिँ के भनेको छ हामी दुलही हौँ हामी तयारी रहनुपर्छ सधैँ परमेश्वरलाई खुसी बनाउनुपर्छ हामीले सधैँ है। तर हाम्रोमा के हुन्छ जहिले पनि त्यो मूर्ख पति चाहिँ हाम्रो साथमा हुन्छ। तर त्यो मूर्ख पतिहरूलाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ त्यो जबरजस्ती त्यो झगडा गरेर विरोध गरेर मान्नु भनेको होइन। तर हामीले प्रार्थनाद्वारा है प्रार्थनामा रहेर हामी दिदीबहिनीहरू चाहिँ एकदम ज्यादा आत्मामा प्रार्थना गर्दै परमेश्वरलाई कसरी हामी खुसी तुल्याउन सक्छ परमेश्वरको इच्छा के रहेछ त्यो बुझिकन हामीले परमेश्वरलाई चाहिँ खुसी बनाउनु पर्ने रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ है यहाँनिर 25 को यो उसमा 18 मा के गरेको छ अबिगेलको बुद्धिले चाहिँ के यो दाउदलाई चाहिँ है के यो तब अबिगेलले हतार गरिन् र 200 रोटी 2 मसक दाखमध्ये 5 वटा तयार पारिएका भेडा र 5 वटा भुटेको अन्न 100 जुप्पा किसमिस र 200 नभेडाका केक लिएर तिनलाई गधाहरूमाथि लादिन् है। अनि 19 मा अनि तिनले आफ्ना नौकरहरूलाई भनी मेरो अघि जाऊ हेर म चाहिँ तिमीहरूको पछि आउँदैछु। तर तिनले आफ्ना पति नाबाललाई केही भनिनन् है। अनि यस्तो भयो जब तिनी गधामा चढेर जाँदै थिइन् र पहाडको आड लिएर तल आउँदै थिइन्
तब हेर दाउद र उनका मानिसहरू तिनीतिर तल आए अनि उनीहरूलाई भेटिन्, किनकि दाउदले भनेका थिए, निश्चय नै मैले व्यर्थमा त्यस मान्छेका उजाड स्थानमा भएका सब थोकको रक्षा गरेछु। यसरी त्यसका सबै थोकबाट केही पनि हराएन अनि त्यसले मलाई भलाइको सट्टामा खराबी गरेको छ है। किनकि नाबल मूर्ख भएको कारणले गर्दाखेरि चाहिँ यो दाउदको विरुद्धमा उसले काम गरेको थियो। त्यस्तै हामी पनि के हुन्छ, हामी निर्बुद्धि भयौँ भने के भन्छ संसारको कुराहरूलाई हेऱ्यौँ भने हाम्रो परमेश्वर प्रभु यीशु पनि हामीसँग है त्यसरी नै रिसाएको हुनुहुन्छ। तर हामीले चाहिँ यो सबै कुराहरू संसारको कुराहरूलाई है पर राखेर संसारको कुराहरूदेखि हामी अलग भएर चाहिँ परमेश्वरलाई खुसी बनाउनु पर्ने रहेछ। त्यो कारणले गर्दाखेरि हामी जहिले पनि प्रभुको के इच्छा छ त्यो बुझ्नुपर्छ। त्यो कारणले गर्दाखेरि ख्रिस्टको यो नाबल चाहिँ संसारलाई देखाउँछ भने हामी है दाउदलाई चाहिँ ख्रिस्टको प्रतिरूप हो, ख्रिस्टसँग दाँच्नु पर्ने रहेछ है। तर त्यहाँ हामीले कतिवटा पढ्दाखेरि हामीले यो कुराहरू चाहिँ बुझ्नु सकेको हुँदैनौँ है। अनि यो पहिलो चाहिँ रोटी अरे है, पहिलो परमेश्वरलाई खुसी पार्ने कुरा चाहिँ है यहाँनिर रोटी रहेछ, किनभने 200 रोटी भनेको छ नि त। अनि तब अबिगेलले हतार गरिन् र 200 रोटी भनेको छ है। यो चाहिँ अबिगेलले चाहिँ दाउदलाई भेट्नको लागि जाँदाखेरि खुसी पार्नको लागि लगेको सामानहरू हो है। यो चाहिँ जब दाउद रिसाउनु भएको थियो है, यो नाबालले चाहिँ उसको दाउदको विरुद्धमा कुरा गर्दाखेरि चाहिँ जब दाउद रिसाउनु भयो तब चाहिँ अबिगेलले हतार गरेर यो रोटीहरू बनाएर जानुभएको। अनि त्यो कारणले गर्दाखेरि यो रोटी चाहिँ भोजन, रोटीको अर्थ के हो? खानेकुरा हो, भोजन हो, जसले चाहिँ तृप्त पार्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर हामीले यो मत्ती 6:11 पढिदिनुहोस् त। मत्ती 6:11 आज हामीलाई हाम्रो दिनहुँको रोटी दिनुहोस्। हजुर मत्ती आज हामीलाई हाम्रो दिनहुँको रोटी दिनुहोस्। जो रोटी चाहिँ हाम्रो आत्मिक कुराहरूले पनि बुझाउँछ है। यहाँनिर पुरानो नियममा जतिवटा कुराहरू हाम्रो यो कुरा लेखेको हुन्छ, तर नयाँ नियममा हामीले गयो भने चाहिँ त्यो कुरालाई चाहिँ हामी आत्मिक रूपले हेर्नुपर्छ। रोटी है, यी दिनहुँको रोटी जसले चाहिँ हाम्रो आत्मिक कुराहरू बुझाउनुहुन्छ। सधैँ हामी पनि दिनहुँ हामी परमेश्वरको वचन पढ्छौँ, त्यो पनि एउटा है रोटी हो। अनि के हो, हाम्रो आराधनामा पनि हामी आराधनाको सेवाको दिन पनि हामी रोटीबाट लिन्छौँ, जो परमेश्वरलाई के सम्झानको निम्ति गर्छौँ होइन। हामी मेजबाट लिन्छौँ, त्यो पनि एउटा रोटीबाट लिन्छौँ है। त्यो कारणले गर्दाखेरि हामी कसरी गर्न परमेश्वरको मेजको रोटीबाट लिँदा हामी पवित्र हुनुपर्छ। परमेश्वरको दासले हामीलाई जब पनि भन्नुहुन्छ पवित्र हुँदाखेरि मात्रै यी लिनु भनेर भन्नुभएको हुन्छ होइन। त्यही कारणले गर्दाखेरि हामी परमेश्वरलाई खुसी बनाउनको लागि हेर्नु त हामीले रोटी दिनुपर्ने रहेछ। हामी परमेश्वरको नजिक जानुको लागि हामी पवित्र हुनुपर्ने रहेछ होइन। अनि अर्को पनि छ त्यो प्रार्थना गर्नुपर्ने रहेछ। प्रार्थना पनि हो दिनहुँको रोटी। हामी प्रार्थना पनि गर्नुपर्छ, पवित्र हुँदै जानुपर्छ। अनि मत्ती 4:4 पनि भनेको छ, त्यहाँनिर पढिदिनुहोस् त मत्ती 4:4। तर उहाँले जवाब दिएर भन्नुभयो, यो लेखेको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किने प्रत्येक वचनले बाँच्नेछ। हजुर है। अनि साँच्चै त्यति बेला परमेश्वरले भन्नुभएको छ होइन, जब दुष्टले प्रभुलाई परीक्षा गर्नु आउनु हुँदाखेरि चाहिँ त्यो कुरा निस्किएको। त्यो कारणले गर्दाखेरि चाहे हामी भोकैँ होला तर पनि हाम्रो साथमा परमेश्वरको वचन छ भने है हामी कहिले पनि पापमा फसिँदैनौँ। त्यो कारणले गर्दाखेरि हामी रोटीले देख्ने रोटी मात्रै होइन तर रोटीलाई चाहिँ हामीले आत्मिक तौरले हेऱ्यौँ भने त्यो आत्मिक तौरले पनि हामीलाई बचाउँदै लानुहुन्छ परमेश्वरले हामीलाई है। अनि परमेश्वरको इच्छा पनि के हो, हामीले आफूले गर्नुपर्छ। परमेश्वरले के चाहनु भएको छ हामीप्रति, त्यो परमेश्वरको काम गर्नु पनि परमेश्वरको इच्छा हो। त्यो कारणले गर्दाखेरि हामी फेरि यूहन्ना 4:34 पनि पढौँ त। यीशुले तिनीहरूलाई भन्नुभयो, जसले मलाई पठाउनु भयो उहाँको इच्छा पालन गर्नु
उहाँको काम गरी सिद्धाउनु नै मेरो भोजन हो है। अनि परमेश्वरको इच्छालाई पालन गर्नु नै मेरो भोजन हो। यदि हामीले परमेश्वरको इच्छा पालन गरेनौँ, आफ्नै मात्रै खुसी गऱ्यौँ भने चाहिँ हामी त्यो नाबल जस्तै मूर्ख भइपठाउँछ। तर जब हामी है परमेश्वरको इच्छा पालन गर्छौँ अनि परमेश्वर खुसी हुनुहुन्छ, तब हामीलाई के हुन्छ, आत्मामा खुसी हुन्छ, आत्मामा एकदमै आनन्द आउँछ। जस्तो सुकै शरीरमा दुःख होस्, सङ्कष्ट होस्, तर पनि हामीले परमेश्वरलाई खुसी पारेका छौँ भने चाहिँ है हामीलाई भित्र आत्माबाट नै खुसी भएर आउँछ, कुनै त्यहाँनिर चिन्ता पिर आउँदैन। त्यो कारणले गर्दाखेरि है त्यो नै हाम्रो भोजन हो। सधैँभरि हामीले चाहिँ कसरी गर्न हुन्छ, परमेश्वरलाई नै खुसी तुल्याउने कोसिस चाहिँ हामी सधैँभरि गरिरहनुपर्छ। त्यो चाहिँ उयसमा अबिगेलमा रहेछ, त्यो बुद्धि चाहिँ अबिगेलमा पनि रहेछ है। त्यो कारणले गर्दाखेरि अबिगेलले रोटी लिएर चाहिँ दाउद भागमा भेट्नु गएको कारण त्यो परमेश्वरलाई खुसी बनाउने कुरा सधैँभरि है। अनि अब अझै फेरि त्यहाँदेखि के पनि लिएर जानु भएको छ, अर्को रोटीदेखि अर्को 2 मशक दाखमध्य है, दाखमध्य। अनि दाखमध्य चाहिँ हामीले पाउने छौँ न्यायकर्ता 9:12-13 न्यायकर्ता 12:13। अनि तिनीपछि पिरातोनी हिल्लेलका छोरा त्यो हो त 9 को भन्नु मलाई 9:12 र 13। तब ती रुखहरूले दाखको बोटलाई भने, तिमी आऊ र हामी माथि राज्य गर है। त्यहाँदेखि त्यो दाखको बोट न, त्यो कारणले गर्दाखेरि हामी पनि त्यसरी नै है 9:12। तब ती रुखहरूले दाखको बोटलाई भने, तिमी आऊ र हामी माथि राज्य गर। तर दाखको बोटले तिनीहरूलाई भन्यो, जुन दाख मध्येले परमेश्वर र मानिसलाई हर्षित तुल्याउँछ, के त्यसलाई छोडेर रुखहरूमाथि यताउता डोलिन जाउँ है। अनि यो पनि एउटा यहाँ 10देखि पढ्यो भने अलिक बुझ्ने। तब ती रुखहरूले नेभाराको रुखलाई भने, तिमी आऊ र हामी माथि राज्य गर। तर नेभाराको रुखले तिनीहरूलाई भन्यो, मेरो मिठास र मेरो असल फल छोडेर म रुखहरूमाथि यताउता डोलिन जाउँ। तब ती रुखहरूले दाखको बोटलाई भने, तिमी जाऊ र हामी माथि राज्य गर। तर दाखको बोटले तिनीहरूलाई भन्यो, जुन दाख मध्येले परमेश्वर र मानिसलाई हर्षित तुल्याउँछ, के त्यसलाई छोडेर रुखहरूमाथि यताउता डोलिन जाउँ है। अब त्यहाँ कारणले गर्दाखेरि नेभाराको रुख चाहिँ एउटा असल रुख हो भनेर हामी पुरानो नियममा जहिले पनि पढ्छौँ है। अनि त्यो नेभाराको रुखले असल फलहरू फलाउँछ। अनि कतिवटा बिमारीहरू छ भने त्यो नेभाराको रुखको चोप पनि लगाउँछ है। हामीलाई उतातिर हुँदाखेरि पिलोहरू आयो भने है, केही घाउहरू आयो भने त्यो नेभाराको रुखको चोप पनि लगाउने गर्थ्यौँ हामीले होइन। गलफुलाहरू आयो भने पनि नेभाराको चोप लगाउने गर्थ्यौँ। अनि त्यसको फल पनि मिठो हुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ तर त्यो नेभाराको रुखले चाहिँ त्यो जस्तो अरू संसार जस्तो यसलाई पनि भनेको छ, हामी माथि राज्य गर आऊ भनेर त्यो संसारको कुराहरूले बोलाइरहेको छ। तर यो नेभाराको रुख चाहिँ के रहेछ, संसारपट्टि नजाने रहेछ, अरूमाथि राज्य नगर्ने रहेछ। तर के रहेछ, के भनेको छ, जुन दाख मध्येले परमेश्वर र मानिसलाई हर्षित तुल्याउँछ है, परमेश्वरलाई हर्षित तुल्याउने काम गर्दो रहेछ। उसले संसारपट्टि नजाने खालको रुख रहेछ हो है। त्यस्तै हामी पनि संसारको कुराले संसारले हामीलाई बोलाउँछ, मोज मजा गर्नु बोलाउँछ है, हाम्रो शरीरलाई आरामदायी जीवन बिताउनुको लागि बोलाउँछ, रेस्ट गर्नु बोलाउँछ। छुट्टीको समयमा है हामीले सेवामा गयौँ भने हाम्रो के हुन्छ, निन्द्रा पुग्दैन, हाम्रो कतिवटा काम गर्नुपर्ने कामहरू अल्झिन्छ, लुगा धुनुपर्नेहरू हुन्छ। तर त्यस्तो कुराहरूले हामीलाई अल्झाइरहेको छ भने त्यो चाहिँ हामी नेभाराको रुख भएनौँ, हाम्रो आत्मिक कुरामा हामी नेभाराको रुख भएनौँ। तर हामीले सबैवटा कुरालाई छोडेर पनि हामी परमेश्वरको घरमा सेवामा जान्छौँ, हामी प्रार्थनामा बस्छौँ घोडा टेकेर है, परमेश्वरलाई खुसी तुल्याउने हामीले काम गरिरहेका छौँ भने त्यो नेभाराको रुख भयो। अनि नेभाराको रुखमा नै के हो, त्यो फल हुन्छ। त्यो फलबाट के हुन्छ, जुन फलको जो रस चाहिँ दाख मध्येलाई बुझाउँछ। हामी मेसमा दाख मध्य खान्छौँ होइन, त्यो रोटी दाख मध्य। त्यो कारणले गर्दा हामी आत्मिक रूपमा हामी यस्तो दाख मध्य जसले चाहिँ परमेश्वरलाई खुसी तुल्याउँछ है,
त्यस्तो काम गर्नुपर्ने रहेछ। हामी छोरीहरू भएपछि संसारले हामीलाई मोज मजातर्फ है घुम्न है संसारको कुरामा बोलाउँछ, तर पनि हामी त्यही संसारको कुरामा के नगर्नुपर्ने रहेछ, नजानुपर्ने रहेछ। तर हामीले त कसरी हुन्छ है, दागमध्य जुन दागमध्यले चाहिँ परमेश्वर र मानिसलाई खुसी तुल्याउँछ, हामी विश्वासीलाई खुसी तुल्याउँछ, हामी परमेश्वरलाई खुसी तुल्याउँछ, त्यो काम चाहिँ हामीले त्यो दागमध्य जस्तै भएर हामीले गर्नुपर्ने रहेछ है। अनि अर्को के लेखेको छ, के लगेको छ अबिगेलले दागमध्य भयो। अनि 5वटा तयार पारिएका भेडा र 5वटा भुटेको अन्डा। पहिला भेडाको आएको छ, त्यो भेडाले चाहिँ कस्तो खालको त्यो पशु हो भने एकदम त्यो भेडा चाहिँ बगालमा बस्छ अरे। बगाल भनेको के हो, ग्रुपमा बस्छ अरे, त्यो एक्लै जाँदैन अरे है। अनि के हो, त्यसले कहिले पनि आफ्नो मालिकलाई छोड्दैन अरे त्यो भेडा भनेको पुरा। अनि त्यो भेडा कस्तो हुन्छ अरे, सिधा प्रकारको भेडा हुन्छ अरे। हामी दिदीबहिनीहरू पनि विश्वासी, हामी परमेश्वरको छोरीहरू भएपछि हामी पनि त्यसरी नै परमेश्वरको जनको बगालमा बस्नुपर्छ अरे। अनि के हाम्रो परमेश्वर हाम्रो को हुनुहुन्छ, अगुवा हुनुहुन्छ। हामी अगुवालाई कहिले पनि, परमेश्वरलाई कहिले पनि छोड्नु हुँदैन, परमेश्वरको वचनलाई सधैँभरि पक्रिनुपर्छ। अनि हामी परमेश्वर विश्वासी जनको के माझमा नै हामी सधैँभरि बस्नुपर्छ अरे। त्यो चाहिँ भेडाको एउटा गुण अरे है, त्यो भेडाको। अनि अझै यसमा पढौँ भजन 104 को 15 भजन 104 को 15 फेरि पनि हेरौँ त। भजन अनि दागमध्य जसले मानिसको हृदय आनन्द पार्छ। दागमध्यको हो है, हजुर 104 को 15 हजुर हुन्छ। अनि दागमध्य जसले मानिसको हृदय आनन्द पार्छ, हजुर तेल जसले उसको चेहरा चम्काइदिन्छ, अनि रोटी जसले मानिसको हृदय बलियो पार्छ। त्यस्तै है। अनि त्यो रोटी दागमध्य अनि अझै त्यो के हामी परमेश्वरको दृष्टिमा हामी राम्रो होस् अनि हामी परमेश्वरलाई खुसी बनाउने कुराहरू भयो। अनि भेडाले भयो भने 5वटा के भन्छ, त्यो भेडाले सिधा जहिले तहिले परमेश्वरको बगालमा बस्ने, परमेश्वरको इच्छालाई पुरा गर्ने है हामी भयो। अनि त्यसपछि फेरि पनि हामी अझै अर्को के छ, 5वटा तयार पारेको भेडा र 5वटाले चाहिँ हामी के बुझाउँछ भने अनुग्रह पनि बुझाउँछ। हाम्रो यो 5ले चाहिँ 5वटा सङ्ख्याले चाहिँ हामीलाई अनुग्रह पनि बुझाउँछ है। अनि 5वटा भुटेको अन्न भन्नुभएको छ है। यहाँ 5वटा भुटेको अन्नले चाहिँ हामीलाई तृप्ति दिन्छ अरे। अनि भुटेको अन्न चाहिँ कस्तो खालको हो भने आफ्नो घरबाट, आफ्नो घर परिवारलाई चाहिँ याद दिलाउँछ अरे। जसरी अब हामी पनि कतै आफ्नो घरतिर गयौँ भने है आफ्नो आमा बाउले दिएको कुराहरूको हामीलाई याद आउँछ अरे। किनकि याद आउँछ हामीलाई होइन, याद आउँछ अरे भन्दा याद आउँछ हामीलाई पनि यहाँ। किनकि पहिलाको जमानामा यो जुन पुरानो नियममा चाहिँ जब लडाइँमा जान्थ्यो है, लडाइँहरू धेरै भएको छ हाम्रो यहाँनिर बाइबलमा। अनि बाइबल लडाइँ गर्नु जाँदाखेरि चाहिँ त्यहाँनिर अब उनीहरूको सबै खानेकुरा त हुन्थ्यो, तर पनि कसैले भुटेको कुराहरू है, भुटेको अन्न लगेर त्यहाँनिर गयो भने चाहिँ आफ्नो घर परिवारबाट भुटिकन है अन्नहरू आमा बाउले पठाइदियो भने चाहिँ त्यहाँनिर एउटा के आउँछ भने एउटा आफ्नो परिवार, आफ्नो आमा बाउको प्रेम त्यहाँ देखा पर्छ अरे। त्यस्तै हामी दिदीबहिनीहरू भएपछि चाहिँ हामीले मण्डलीमा कस्तो खालको प्रेम देखाउन सक्नुपर्छ भन्दाखेरि हामी दिदीबहिनीको, आफ्नो परिवारको अनि आफ्नो आमा बाउको प्रेममा चाहिँ हामी रहनु सक्नुपर्छ अरे है, रहनु सक्नुपर्छ। अनि किनकि यदि हामी आफ्नो मण्डलीमा आफ्नो घर परिवारको जस्तो प्रेममा रहेनौँ भने त्यो कहिले पनि के हुँदैन, हामी बलियो हुनु सक्दैन। जस्ट आयो, सेवा आयो, हामी गयो है, त्यहाँदेखि हामी के भयो, बिर्स्यो। त्यो आफ्नो घर परिवारको प्रेमको यादै आउँदैन। तर हामी मण्डलीमा हामी विश्वासी दिदीबहिनीहरू भएपछि हामी चाहिँ के एउटा आत्मिक, आफ्नो आमा बाउको जस्तो, आमा बाउ आफ्नो परिवारको जस्तो प्रेममा हामी देखा पर्यौँ भने चाहिँ त्यो प्रेम सधैँभरि एउटा एकदम आत्मिक प्रेम हामी बढ्दै जान सक्ने रहेछौँ है। अनि 200 त्यहाँदेखि 100 झुप्पा किसमिस पनि पो रहेछ त होइन, यहाँनिर प्रभुले है त्यहाँ किसमिस पनि रहेछ। अनि त्यसरी नै हामी अब तयारीपन, आत्मामा धेरै तयारी हुनुपर्ने रहेछ, धेरैवटा कुराहरू आत्मिक कुरा देखाउने रहेछ। अनि परिवारको प्रेम पनि आयो यहाँ भुटेको अन्नबाट। त्यस प्रकारले गर्दाखेरि पहिलो समुएल 17 को 17 मा फेरि पनि पढौँ त।
सामुएल पहिलो सामुएल 17 पढौँ त। अनि इसाईले आफ्नो छोरा दाउदलाई भने, अब तिम्रा दाजुहरूका निम्ति 1 एपा भुटेको अन्न र यी 10वटा रोटी लैजाऊ र छाउनीमा तिम्रा दाजुहरू कहाँ दगुर। है यहाँनिर साँच्चै यहाँनिर जब लडाइँ भएको ठाउँमा चाहिँ छाउनी भनेको चाहिँ एउटा आर्मीको क्याम्प हो, जहाँ चाहिँ कुनै पनि समय लडाइँहरू पनि हुनसक्छ। अनि यानि पुरानो नियममा चाहिँ प्रायः लडाइँ पनि भइरहेको हुन्छ। तर त्यति बेला चाहिँ आफ्नो छोरालाई है छोरा दाउदलाई भनेछ दाजुहरू भएको ठाउँमा 1 झुप्पा भुटेको अन्न र 10वटा रोटी लैजाऊ भनेको छ है। त्यसले एउटा के देखायो? आमा बाउको प्रेम है। आमा बाउले चाहिँ सधैँभरि प्रेम गरिरहेको हुनुहुन्छ। अनि हामीले पनि त्यो प्रेम चाहिँ हामीले मण्डलीमा एक अर्कालाई देखाउनु पर्ने कुरा चाहिँ यहाँनिर दर्शाउनु भएको छ। त्यो प्रेम चाहिँ त्यो अबिगेलमा थिएछ है। त्यो कारणले गर्दाखेरि चाहिँ ऊ एउटा आत्मिक के हो बुद्धिमती स्त्री अबिगेल भएको रहेछ। यस्तो खालको प्रेम चाहिँ हामीमा छैन भने हामी नामको मात्रै विश्वासी हुने रहेछौँ है। हामी दिदी बहिनीमा त्यो जो आफ्नो आमा बाउले प्रेम दर्शाउन सक्छ त्यो प्रेम चाहिँ हामीले हाम्रो मण्डलीमा हाम्रो दिदी बहिनीमा हामी होइन त्यो प्रेम राख्यौँ भने चाहिँ हामी अझै आत्मामा बढ्दै अबिगेलको जस्तै आशिष हामीले पनि पाउने रहेछौँ। किनकि अबिगेलले पाएपछि हामीले पनि निश्चय पाउँछौँ। त्यो कारणले गर्दाखेरि नै अबिगेलको बुद्धि चाहिँ यो बाइबलमा हामीलाई प्रभुले लेखेर राखिदिनु भएको कि हामीले पढोस् है। अनि हामीले पनि जानोस् कि आत्मिक कुरालाई भनेर चाहिँ प्रभुले यसरी लेखेर राखिदिनु भएको। अनि हामीले यहाँनिर अहिले पढ्यौँ कि 100 झुप्पा किसमिस पनि पढ्यौँ है। अनि किसमिस चाहिँ एउटा के हो फललाई किसमिस भने जो हामी खान्छौँ त्यो चाहिँ एउटा फललाई सुकाएको हुन्छ, जस्तै अङ्गुरहरू जस्तै एउटा फललाई सुकाएको हुन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो अङ्गुर पनि एउटा फल हो जो चाहिँ हामीले जस्तै दागमध्येबाट पनि एउटा खान्छौँ हामी पहिला बनाउँथ्यौँ जुन हामीले अहिले है जुसहरू यहाँनिर बनाउँछ। त्यस्तै दागमध्य पहिलाको समयमा दागमध्य बनाउँथ्यो। त्यसरी नै मत्ती 26 पढौँ त। 26, 27, 28, 29, 26 को हजुर 28 समय। अनि उहाँले खाँदै गर्नुहुँदा यसोले रोटी लिएर आशिष दिई भाँच्नुभयो अनि चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो। अनि उहाँले कचौरा लिनुभयो र धन्यवाद दिएर यसो भन्दै तिनीहरूलाई दिनुभयो, तिमीहरू सबैले यसबाट पिउ, किनभने यो नयाँ वाचाको मेरो रगत हो जो चाहिँ धेरैका लागि पापहरूको क्षमाका निम्ति बगाइएको छ। हजुर है। अनि यसमा पनि यहाँ भन्नुभएको छ यहाँनिर उहाँले खाँदै गर्दा यीशुले रोटी लिएर आशिष दिई भाँच्नुभयो अनि चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाओ, यो मेरो शरीर हो। अनि उहाँले कचौरा लिनुभयो र धन्यवाद दिएर यसो भन्दै तिनीहरूलाई दिनुभयो, तिमीहरू सबैले यसबाट पिउ है, किनभने यो नयाँ वाचाको मेरो रगत हो जो चाहिँ धेरैका लागि पापहरूको क्षमाको निम्ति बगाइन्छ है। अब अनि परमेश्वरले यहाँनिर नै दिइसक्नु भएको छ रोटीको बारेमा पनि होइन, दागमध्यको बारेमा पनि सबै कुरा जो चाहिँ के हो हाम्रो पापहरूको क्षमाको लागि बहाइने कुरा चाहिँ है यहाँनिर परमेश्वरले दिनुभएको छ। हामी जो मेस लिँदाखेरि हामी है खान्छौँ पिउँछौँ, त्यो कारणले गर्दाखेरि हामीले यो जान्नुपर्ने कुरा छ। त्यो कारणले गर्दाखेरि वचनमा ध्यान दिनुहोस् है, नानीलाई चाहिँ यहाँ राखिदिनुहोस् है। अनि हामी थोरै समय छ वचनमा ध्यान दिनुपर्छ। अनि त्यो कारणले गर्दाखेरि हामी यो वचन पापहरूको क्षमाको लागि प्रभुले बहाउनु भएको हो भने यहाँनिर आएर के हो पहिला नै अबिगेलको बुद्धिमा चाहिँ यहाँनिर आइसकेको छ त्यो कुराहरू। त्यो कारणले गर्दाखेरि हामी पनि यो स्त्री जस्तै हुनको लागि चाहिँ है यो कसरीकन पवित्रतामा पनि आउनुपर्छ, किनकि यो मेसको भाग लिँदाखेरि हामी जहिले पनि पवित्रतामा आउनुपर्छ। त्यस्तै हामी
पनि यो सबै कुराहरूबाट है यो किसमिसबाट पनि हामीले बुझ्न सक्छौँ हामी संसारबाट छुटकारा पाएको नै हुनुपर्छ, किनकि हामी किसमिसले बुझाउँछ पापमा भएको मान्छे, पापमा फसेको मान्छे जो चाहिँ संसारबाट छुटकारा पाएको छैन उसले चाहिँ मेषमा भाग लिन सक्दैन। त्यसको अर्थ त्यो कारणले गर्दाखेरि यहाँनिर अबिगेलले कि त्यो किसमिस अथवा त्यो पवित्रता है जो चाहिँ परमेश्वरको दृष्टिमा एकदमै राम्रो अनि परमेश्वरलाई खुसी तुल्याउन चाहन्थ्यो अबिगेलले, त्यस्तै हामी दिदी बहिनी पनि है संसारबाट छुटकारा पाएर चाहिँ है परमेश्वरलाई खुसी तुल्याउनको लागि जुन जुन दिनुपर्ने कुराहरू छ, दागमध्य छ, रोटी छ, यो सबै कुराहरू चाहिँ हामीले है यहाँ परमेश्वरलाई दिनुपर्छ। तब चाहिँ हामी यो अबिगेल जस्तै है बुद्धिमती स्त्री बुद्धि भएको स्त्री चाहिँ हामी हुने रहेछौँ। अनि त्यही अर्को के छ यहाँनिर नेभारा, जो चाहिँ नेभारा पनि अघि हामीले नेभारा पढ्यौँ है, तर पनि अनि फेरि पनि हामी नेभाराको फल चाहिँ एकदमै फल राम्रो हामी यसमा चाहिँ लुकाको अनि एक दिन चाहिँ प्रभुले हामी नेभाराको रूप भएपछि यदि नेभाराको चाहिँ एकदम राम्रो फल छ भने हामी के हो अबिगेलले त्यो नेभाराको फल लिएर गएको थियो भने हामी पनि के हो नेभाराको फल हुनुपर्छ हामी पनि, तब चाहिँ परमेश्वरले हामीलाई ग्रहण गर्नुहुन्छ, प्रभु खुसी हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि यदि प्रभु आउँदाखेरि नेभाराको रूपमा चाहिँ फल छैन भने हामीमा त्यो फल जुन चाहिँ हुनुपर्ने फल छैन भने प्रभुले के गर्नुहुन्छ त हामीलाई हैन। अब फेरि पनि यो पढौँ त एउटा लुका 13को 6 लुका 13को 6 जसले पाउनुहुन्छ पढिदिनुहोस् त। उहाँले यो दृष्टान्त पनि भन्नुभयो, कुनै एकजना मानिसको आफ्नो दागबारीमा रोपेको एउटा नेभेडाको रुख थियो अनि तिनी त्यसमा फल खोज्दै आए र एउटै पनि पाएनन्। तब तिनले दागबारीको मालिकलाई भने, हेर 3 वर्षदेखि म यस नेभेडाको रुखमा फल खोज्दै आउँछु, नानीहरु बस प्लिज, तर बेबी प्लिज सिट डाउन, पाउँदिन। यसलाई काटेर ढालिदेऊ, किन यसले जमिन बेकाममा पार्ने? अनि त्यसले जवाब दिँदै तिनलाई भन्नु पर्यो, हे स्वामी, यो साल पनि मैले यसको वरिपरि खनेर मल हालजुल यसलाई रहन दिनुहोस्, मल हालुन्जेल यसलाई रहन दिनुहोस्। अनि यसले फल फल्यो भने असल भयो र फलिएन भने त्यसपछि तपाईले यसलाई काटेर ढालिदिनुहोस्। हजुर है। अनि यहाँनिर नेभाराको बारेमा पनि हामीले पढ्यौँ, किनकि नेभाराको फल ले चाहिँ हाम्रो प्रभु खुसी हुनुहुँदो रहेछ है। यदि हामी पनि नेभाराको फल हौँ अहिले, किनकि हामीले प्रभुलाई विश्वास गरिसकेका छौँ, हो कि होइन? प्रभु हामीसँग खुसी हुनुहुन्छ, तर के प्रभु आउँदाखेरि हामीमा फल पाउँछ कि पाउँदैन त? अहिलेको समयमा है, यो समयमा के हामीमा फल लागेको छ हाम्रो जीवनमा है? त्यो फल लागेको छ कि छैन त्यो चाहिँ अब परमेश्वरले जान्नुहुन्छ। अनि के हामी आफूले आफूलाई मात्रै केलाउने समय हो र आज अब वचन आएको छ, परमेश्वरले यो वचन दिनुभएको छ। अब आजदेखि चाहिँ हामीले आफूले आफूलाई केलाउँ कि हामीमा त्यो फल मिठो है, जो चाहिँ परमेश्वर खुसी हुनुहुन्छ, परमेश्वरले आज्ञा गर्नुभएको जुन आज्ञाहरू हामीमा छ कि छैन है? परमेश्वरको दृष्टिमा हामी लागेको छौँ कि छैनौँ? अब हामी परदेशमा छौँ है, हाम्रो घर परिवारहरू यहाँ छैन है, मण्डलीले पनि अब हामी दिदी बहिनीहरू के गर्दैछ कसो गर्दैछ हामी केही पनि जान्दैनौँ होइन। तर अब आफूले आफूलाई मात्रै थाहा छ अनि परमेश्वरले मात्रै थाहा छ। त्यो कारणले गर्दा के परमेश्वर आउँदाखेरि हामीमा त्यो फल भेट्नुहुन्छ कि भेट्नु हुँदैन त? अब त्यो कुरा निर्णय गर्ने समय चाहिँ हामी आफूलाई छ है। हामीले एकले अर्कालाई त्यसकोमा फल छ कि छैन भन्ने कुरा हामी आत्मिकी फल हो त्यो कारणले गर्दा संसारको फल होइन। संसारको फल हो भएदेखि त हामीले एकले अर्कालाई देख्ने थियौँ, तर त्यो आत्मिकी फल भएको कारणले गर्दा हाम्रो यो साधारण आँखाले हामी देख्नु सक्दैनौँ। तपाईँमा फल छ कि छैन, मेरोमा फल छ कि छैन हामीले देख्दैनौँ। तर आफूले आफूलाई थाहा हुन्छ आफूमा त्यो फल छ कि छैन। नेभाराको जस्तो थियो, परमेश्वर आउनु हुँदाखेरि त्यो हाम्रो
शरीरमा जो आत्मिक फल छ कि छैन, अब हामीले आफूले आफूलाई केलाएर हेरौँ परमेश्वर आउँदाखेरि त्यो फल भेटाएको होस् र परमेश्वरको आगमनमा हामी त्यो फल भएपछि मात्र हामी स्वर्ग जान सक्छौँ। हामीले ग्रहण गऱ्यौँ। म कतिवटा शिक्षा मैले यस्तो पनि सुने है, जो तर यो शिक्षा चाहिँ हाम्रो मण्डलीको शिक्षा होइन। जब हामीले ग्रहण गर्छौँ अरे है, ग्रहण गरेपछि भयो अरे परमेश्वरलाई हामीले ग्रहण गऱ्यौँ, तब हामीले जे गर्दा पनि हुन्छ अरे है, स्वर्ग जान्छ अरे। त्यो हामीले चाहे आफ्नो खुसीले जे गर्दा पनि हुन्छ, तर त्यो कहिले पनि होइन। हामीले ग्रहण गऱ्यौँ, हामीले प्रभुलाई विश्वास गऱ्यौँ, तर हामीले परमेश्वरको आज्ञालाई पालन गरेको हुनुपर्छ, परमेश्वरलाई खुसी तुल्याएको हुनुपर्छ, तब मात्रै परमेश्वर आउँदा हामीलाई स्वर्ग लानुहुन्छ। हामीले आज प्रभु म पापी छु, म मर्दाखेरि मलाई तपाईँले स्वर्ग लानुहोस् भनेर हामीले ग्रहण त गऱ्यौँ, तर परमेश्वरको आज्ञा पालन गरेका छैनौँ। हामी संसारपट्टि नै भुलिरहेको छौँ, संसारकै कुरालाई खुसी बनाइरहेको छौँ है, भनेदेखि हामीलाई प्रभुले हामीलाई कहिले लानु हुँदैन। त्यहाँ झन् डरलाग्दो दण्डमा हामी पर्छौँ। त्यो कारणले गर्दाखेरि हामी दिदी बहिनीहरू है एकदमै के भन्छ जोगिनुपर्छ। आफूले आफूलाई नै जोगाउनुपर्छ, आफूले आफूलाई नै परमेश्वरको अगाडि यो फलहरू लगेर जानुपर्छ। यो दागमध्येहरू रोटीहरू है त्यो भेडाहरूको जस्तो व्यवहार भएको हामीमा हुनुपर्छ, तब मात्रै हामीलाई प्रभुको आगमनको दिनमा चाहिँ प्रभुले हामीलाई लानुहुन्छ। अनि तर पनि एउटा कुरा अझै बाँकी छ। अबिगेल चाहिँ यस्तो खालको छोरी थियो है, स्त्री जाति थियो। जस्तै अब हामी जुन स्त्री जातिहरू छौँ है, अबिगेलको श्रीमान के थियो? नाबल मूर्ख थियो है। तर अब मूर्ख हुँदा पनि ऊ के गर्थ्यो? उसले दाखमत पनि पिउँथ्यो। यहाँनिर लेखेको छ यो उसले चाहिँ दाखमत पिउँथ्यो भनेर 37 मा यस्तै पहिलो समेल 25 को 37 मा थाहा हुन्छ कि किन चाहिँ उसले दाखमत पिउँथेछ भने उसको श्रीमानले चाहिँ दाखमत पनि पिउँथेछ। 37 लाई पढिदिनुहोस् त। तर किनभने यस्तो भयो, जब मदले नाबाललाई छोड्यो र तिनकी पत्नीले तिनलाई यी कुराहरू बताइदिन्, तब तिनको हृदय तिनीभित्रै मर्यो र तिनी पत्थरतुल्य भयो है। यहाँनिर चाहिँ है त्यो अबिगेल बुद्धिमती स्त्री भए तापनि है, अबिगेल बुद्धिमती स्त्री भए तापनि उसको श्रीमान चाहिँ कस्तो थिएछ? उसको श्रीमान कस्तो थिएछ? दाग मध्य खाने अनि के थिएछ? मूर्ख श्रीमान थिएछ। मूर्ख श्रीमान हुँदै पनि है यो अबिगेलले कहिले पनि उसको श्रीमानलाई के गरेन? उसको श्रीमानसँग झगडा गरेन। उसले कसैले पनि उसको श्रीमान यस्तो छ उस्तो छ है भनेर उसको विरोध गरी हिँडेन है। तर के हो, उसले त हामीले यहाँनिर पहिलादेखि जब आज त हाम्रो समय कम्ती भएको कारणले गर्दा हामी यो सबै पढेर गएनौँ। किनभने तपाईँले पढ्नुहोस्, यो 25 अध्याय सबै पढ्नुहोस्, त्यहाँनिर बुझ्नुहुन्छ। अबिगेलले उसको श्रीमानलाई केही पनि नभनिकन दाउदलाई भेट्न गएको छ है। उसको श्रीमानलाई केही पनि भनेको छैन। त्यसको कारणले गर्दाखेरि यहाँनिर 19 मा पढिदिनुहोस् त। अनि तिमीले आफ्ना नोकरहरूलाई भने मेरो अघि जाऊ र म चाहिँ तिमीहरूको पछि आउँदैछु। तर तिमीले आफ्ना पति नाबाललाई केही भनिनन् है। अनि अब यो सबै कुराहरू कति नाबाल मूर्ख भएको कारणले गर्दाखेरि दाउदलाई खुसी तुल्याउनु सकेन। उसले दाउदको विरोधमा हिँडेको थियो। त्यो अबिगेलले थाहा पायो है। अबिगेलले थाहा पाएपछि अबिगेल त बुद्धिमती थियो, तर उसको श्रीमान मूर्ख थियो। तर उसले उसको श्रीमानलाई के भन्यो त? गएर झगडा गरे त। तर हामीको अहिले कस्तो हुन्छ भने, किनभने मलाई थाहा छ, म पनि एउटा श्रीमती भएको कारणले गर्दा आफ्नो सानो कुरा केही भयो भने पनि हामी श्रीमानलाई भनिहाल्छौँ, झगडा गरिहाल्छौँ। यस्तो अरे त, उस्तो अरे त, यस्तो गर्नु हुँदैन नि, यस्तो गर्नु हुन्थेन नि भन्ने कुराहरू हामी है हाम्रो श्रीमानहरूसँग भनिहाल्छौँ है, झगडा गरी पठाइहाल्छौँ। तर हामी यो अबिगेलद्वारा हामी के बुझ्छौँ भने हामीले चाहिँ आफ्नो श्रीमानहरू है जस्तो भए तापनि है हाम्रो दागमध्ये पिउने श्रीमान होस् कि संसारको प्रतिको
पछिको श्रीमान होस् कि, तर हामीले उनीहरूलाई केही पनि भन्नु नआउने रहेछ। हामीले के गर्नुपर्ने रहेछ, एउटा बुद्धिमती स्त्री भएपछि हाम्रो श्रीमानहरूको लागि हामीले के यदि उसले प्रभु पाएको छैन, ऊ संसारमा छ, ऊ दागमध्य पिउँछ, उसले के भन्छ एउटा मूर्ख छ भने हामीले उसँग झगडा गर्ने होइन रहेछ। के गर्ने पर्ने, चुपचापसँग हामी परमेश्वरको इच्छा पुरा गर्ने अनि उनीहरूको निम्ति प्रार्थना गरिदिने। उसले पनि एक दिन त्यो मूर्खबाट त छुटकारा पाउँछ नि त हाम्रो प्रार्थनाद्वारा। हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ अनि परमेश्वरले हामीलाई के उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले उनीहरूको निम्ति प्रार्थना गरिदिने। कसरी हुन्छ परमेश्वरलाई खुसी बनाउने? एक दिन परमेश्वरले जस्तै मूर्ख भए तापनि है हाम्रो संसारमा भएका हाम्रो शारीरिक पतिहरूलाई पनि परमेश्वरले चाहिँ के भन्छ एक दिन बचाउनुहुन्छ। र त्यो कारणले गर्दाखेरि एउटा अभिज्ञको बुद्धि प्रभुले किन यहाँनिर हाम्रो बाइबलमा लेखेर छोडिराखिदिनु भएको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यहाँनिर सिकाएको छैन तिमीहरूले है, तिमीहरू श्रीमती हामी दिदी बहिनीहरू भएर यहाँ झगडा गर केही कुरामा होइन भनेर कहीँ भन्नुभएको छैन। तर पनि हामी श्रीमती अथवा दिदी बहिनी भएपछि चाहिँ हामी सहनु सक्दैनौँ। हामी जे कुरा पनि भनिहाल्छौँ, झगडा गरिहाल्छौँ, रिसाइहाल्छौँ है, मनमा ईर्षा राखिहाल्छौँ। तर हामी चाहिँ यो अभिज्ञानद्वारा हामी के पाउँछौँ भन्दै हामीले केही पनि नगर्नु पर्ने रहेछ है। हामीले चाहिँ यो अभिज्ञानद्वारा हामी बुझ्न सक्छौँ के चुपचापसँग बस्नुपर्ने रहेछ है। परमेश्वरलाई कसरी हुन्छ खुसी तुल्याउने, परमेश्वरले के चाहनुहुन्छ है, परमेश्वरलाई दिने अनि के हाम्रो आफ्नो अरू न संसारको कुरालाई संसारको कुरा जो परमेश्वरको दृष्टिमा ठिक छैन त्यसलाई छुटकारा गर्नुपर्ने रहेछ, त्योलाई छोड्नु पर्ने रहेछ। संसारको मोज मजा है, संसारको कुराहरूबाट दूर भएर परमेश्वरलाई कसरी हुन्छ खुसी तुल्याउनु पर्ने रहेछ। तब है संसारको कुराबाट छुटकारा पाएपछि हामी जब परमेश्वर आउनुहुन्छ तब हामी परमेश्वरको घरमा उठाइन्छौँ। त्यही हो यो चाहिँ पछि आएर के यो दाउदसँग विवाह भएको कुरा चाहिँ के हो भने हामी नयाँ नियममा आएपछि चाहिँ हामी परमेश्वरको घरमा एक दिन जब परमेश्वरको आगमन हुन्छ तब हामी के परमेश्वरमा चाहिँ हामी उठाइन्छौँ। त्यो कुरा चाहिँ हो हाम्रो परमेश्वरको यो हामीले यो पढेको यो समुएल 25 अध्यायबाट है हामीले पाएको कुरा चाहिँ यो। त्यो कारणले गर्दाखेरि हामी यो समुएलकै 25 को 40, 41, 42 फेरि पनि हामी पढौँ। अनि जब दाउदका सेवकहरू कमेलमा अबिगेल कहाँ आइपुगे तब उनीहरूले यसो भन्दै तिनीसँग बातचित गरे, तपाईँले आफ्नी पत्नीको रूपमा अपनाउनलाई दाउदले हामीलाई तपाईँ कहाँ पठाएका छन्। तब तिनी उठिन् र भुइँमा मुख टेकाएर दण्डवत गरिन् र भने, हेर्नुहोस् तपाईँकी दासी मेरा प्रभुका सेवकहरूका पाउ धुने दासी बनोस्। अनि अबिगेल हतारसँग उठिन् र गधामा चढिन् अनि तिनका 5 जना ठिटीहरू तिनको पछि पछि आइरहेका थिए। अनि तिनी दाउदका दूतहरूको पछि पछि लागिन् र तिनी उनकी पत्नी भइन् है। अनि यो जुन वचन छ त्यो चाहिँ हामी नयाँ नियममा गयौँ भने चाहिँ हामी मण्डली हामी परमेश्वरको दृष्टिमा जब तयारी हुन्छौँ तब परमेश्वरमा हामी उठाइन्छौँ। जस्तो अहिले हाम्रो परमेश्वरको दासहरू कति यो कोरोना भए तापनि त कतिजना उठाइनु भयो, मजाले उठाएर उहाँहरू त अब है परमेश्वरको दृष्टिमा गइसक्नु भयो। त्यस्तै हामी पनि तयार भयौँ भने त हामी पनि परमेश्वरको दृष्टिमा जान्छौँ नि होइन। प्रभुले जुन दिन राखिदिनु भएको छ त्यो दिन जब प्रभु आउनुहुन्छ तब हामीलाई पनि प्रभुले पवित्र पाउनुहुन्छ। तब हामी परमेश्वरको राज्यमा जान्छौँ र उहाँसँगै हामी यहीँ उठाइन्छौँ। त्यही प्रकारले अब हामी पनि है यो अबिगेलको कस्तो दिमाग थियो त्यस्तै परमेश्वरलाई खुसी तुल्याउने है हामी जहिले पनि प्रयत्न गरौँ। अब यो वचन आएको छ, वचन आएपछि यहाँ हामीले आज वचन सुन्यौँ है, भोलि अब सेवा सकेपछि हामी जान्छौँ आफ्नो आफ्नो ठाउँमा। तब यो वचनलाई बिर्सिने हामी होइन। यो वचनहरू चाहिँ तपाईँहरूले नोट गरेर राख्नुहोस्, हृदयमा हुन्छ कि कसरी हुन्छ है। जे वचन आएको छ याद गरेर अब हामीले यो वचनलाई चाहिँ यो पालन गर्ने, परमेश्वरलाई कसरी हुन्छ
खुसी तुल्याउने, परमेश्वरको बाटोमा हिँड्ने, तब चाहिँ हाम्रो जीवनमा तपाईँलाई आनन्द पनि हुन्छ, तपाईँको आफ्नो आत्मिक जीवनमा पनि आनन्द हुन्छ, आफ्नो पारिवारिक जीवनमा पनि आनन्द हुन्छ। तब जब परमेश्वर आउनुहुन्छ, हामीलाई प्रभु लानुहुन्छ, तब आत्मामा पनि त्यो दिन हामी परमेश्वरसँग राज्य गर्नेछौँ अनि परमेश्वरको साथमा हामी रहनेछौँ। तर हामीले वचन सुन्दै छोड्दै हामी सेवा सकेपछि फेरि पनि गएर हामी मोज मजामा हिँड्छौँ, संसारपट्टि नै जान्छौँ, फेरि मण्डलीको सेवा मात्रै हामी आउँछौँ अनि फेरि पनि सेवा सकेर गएपछि चाहिँ हामी मोज मजामा भुलिन्छौँ, परमेश्वरको आज्ञालाई पालन गर्दैनौँ भने है हामी परमेश्वरको आगमनमा हामी कहिले पनि स्वर्ग छिर्न सक्दैनौँ। तब चाहिँ दण्ड चाहिँ धन दोबर हुन्छ, किनकि हामीले परमेश्वरलाई जानेको पनि थियौँ, बुझेको पनि थियौँ, वचन पनि सुनेको थियौँ, तर हामीले के गरेनौँ, परमेश्वरको आज्ञालाई पालन गरेको छैनौँ। त्यो चाहिँ अझै दोबर दण्ड पाउँछ। जसले परमेश्वरको वचन सुनेकै छैन उनीहरूलाई जुन जति दण्ड हुन्छ त्योभन्दा दोबर दण्ड चाहिँ जब हामीले परमेश्वरको वचन सुनेर जानेर पनि पालन गरेको छैनौँ, त्यसको डबल दण्ड चाहिँ हामीले पाउँछौँ। त्यो कारणले गर्दाखेरि चाहिँ है हामी डरसहित परमेश्वरको, त्यही भएर परमेश्वरको वचनमा भन्छ परमेश्वरको भवनमा जाँदाखेरि तिमीहरू डरसँग जाओ भनेको छ है। त्यो कारणले गर्दा हामी परमेश्वरको आज्ञा पालन डरसँग गर्नुपर्छ। हामीको सेवा सङ्गति डरसहित अनि हाम्रो आत्मिक जीवनमा पनि डर राखेर परमेश्वरको भय राखेर आत्मामा भएर हामी सेवा गर्नुपर्छ है। हामी त्यतिकै देखाउटी सेवा गर्ने मात्रै हुनु हुँदैन, तर हामी के परमेश्वरको साँचो आज्ञालाई पालन गरेर साँचो परमेश्वर प्रभुले हामीलाई देखिराख्नु भएको छ भनेर चाहिँ हामीले त्यो डर मनमा राखेर प्रभुको आज्ञा पालन गर्दै गयौँ भने त्यसमा आशिष छ है। त्यो कारणले गर्दाखेरि अब यो पढे फेरि पनि हामीले यो पहिलो समयेल 25 को चाहिँ है 18 फेरि पनि हामीले पढौँ है। सबैजना भएर उच्च स्वरले पढौँ, जो चाहिँ एकदम फ्रेस भएर पढौँ है। ल पढौँ 18। तब अभिक्रियाले हतार गरी र रोटी तयार पारेका भेडा र 5 किसमिस र 2 सैन्यबाट एक लिएर तिनलाई गधाहरूमाथि लादिन्। ल है, परमेश्वरले यो वचन पढाइमा आशिष दिएका हुन् अनि है यो वचन अनुसार हामी पनि परमेश्वरको महिमा गर्न सकौँ। अनि तपाईँहरूले मेरो लागि पनि प्रार्थना गरिदिनुहोस् है, किनकि यो वचन दिएर मात्रै ठिक छैन कि वचन दिनेले पनि पालन गर्नुपर्छ यो वचन है, अनि सुन्नेले पनि पालन गर्नुपर्छ। त्यो कारणले गर्दा हामी सबैजनाले जतिजनाले यो वचन सुन्छौँ हामी सबैजनाले पालन गर्नु सकेका हौँ भनेर प्रार्थनामा याद गरिदिनुहोस् है। परमेश्वर सबैलाई जय मसीह। सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।